र यहाँ चाहिँ ल्याउने अवस्था बाटोमा छिर्जन भयो, त्यहाँ पनि हाम्रो पार्टी नेतृत्व गर्दै आएको र अहिले जसरी यहाँ चाहिँ विभिन्न खालका खण्डन विभिन्न प्रकारका आइराखेको छ, त्यो कुरामाथि कुरा थप्ने त्यो प्रकार चाहिँ साइट यहाँ मञ्च पायो भने त्यो प्रकार राख्न चाहिँ अहिले जायज हुन्न कि मैले राखिरहेको छ। र अन्त त फेरि के हो भनेपछि जसरी यहाँ हाम्रो पूर्व रुकुमको सन्दर्भमा पर्यटन विकासको निम्ति यहाँ थुप्रै प्रकारका चाहिँ पर्यटनको सम्भावना पाटाहरू छन्, प्राकृतिक रूपमा चाहिँ त्यस्तो जडीबुडीको पनि सहरमा वनमा त्यसको लागि चाहिँ यहाँको चाहिँ आदिवासी जनता जनजातिहरूको चाहिँ संस्कार संस्कृति त्यो सँगसँगै हाम्रो लामोसम्म 10 वर्ष जनयुद्धमा विभिन्न प्रकारका युद्ध पर्यटनका त्यस अवशेषहरू छन्, त्यो एउटा खालको चाहिँ यहाँ चाहिँ थुप्रै प्रकारका ऐतिहासिक काम गर्ने प्रकारका चिजहरू छन्, त्यसलाई प्रबन्धन गर्यो भनेपछि सायद विदेशका अन्यत्र सबै चिजहरू हामी लिएर अवश्य पनि यहाँ पर्यटकहरू भित्राएर यहाँको जनताको आयोजना अथवा जीवन जीवन पार्नमा धेरै आयामहरू थपिनेछ। त्यो सँगसँगै जसरी यहाँ अहिले हुन त बेला बखतमा आउने बेलामा त्यो सँगसँगै कुरा राख्ने बेलामा थुप्रै प्रकार समस्याहरू हुन सक्छन्, तर फेरि के हो भनेपछि जसरी अहिले देशभरिमा हेर्दाखेरि दुईवटा पार्टीको एकता भइसकेपछि हेर्दाखेरि झन्डै झन्डै युटिआईको भन्ने प्रकारको अवस्था त छ, जसरी यो बिचमा चाहिँ नेतृत्व बन्दिने सोचेर अब चाहिँ देश विकासको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल पार्नको निम्ति संविधान निर्माण गरेर त्यो संविधानलाई कार्यान्वयन गरेर नेतृत्व पक्षले बड होसियारका साथ